नमस्कार दर्शक पनि हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् अब समाचारतर्फ लागौँ। भर्खरै एक नेताले आफ्नै श्रीमतीलाई कोदालो र हँसियाले हानेर हत्या, देशभर चर्को विरोध हुने भयो। यति वर्ष जेल। विमलालाई मुख्यमन्त्री निवासमा बन्धक बनाएर नक्कली विज्ञप्ति निकालेको माओवादीको आरोप। ओलीको पक्षमा सर्वोच्चको आदेश, कर्णालीका 4 एमाले सांसदको पद गयो। माधव पछिलाई ठाउँ खाली राखेर एमालेका विभागहरूमा मनोनयन। एमाले फुटाउन पुग्ने संख्या जुटाउन खोज्दै माधव नेपाल। दार्चुलापछि विराटनगर जोगबनीमा एमसीसीको अर्को दादागिरी, दिएन नाला निर्माण गर्न। ओली र माधव नेपाल बीच भेटवार्ता हुँदै प्रतिनिधि सभाको बैठक बस्दै आफू पछि नेतालाई साक्षी राखेर माधव नेपालले भने एकताको पक्षमा छु। कर्णालीका 4 सांसदमाथि एमालेको कारबाही सदर। महेश बस्नेतको टिप्पणी अब अदालत सामु अर्को चुनौती थपियो। अब आउनुहोस् पुरा समाचारतर्फ लागौँ। दक्षिणी धादिङको ताल्ती स्थित हुरेमा सोमबार एक पुरुषले श्रीमतीको हत्या गरेर आफूले समेत आत्महत्या गरेका छन्। बेनीघाट रोराङ गाउँपालिका 2 तालनी स्थित हुरेका 45 वर्षीय तीर्थ बहादुर विकली खेतमा काम गर्न जाँदै गरेकी 42 वर्षीय श्रीमती भीममायाको हत्या गरेका हुन्। खेतमा काम गर्न जाँदै गरेकी श्रीमतीको विकले कोदालोले र हँसियाले हानेर हत्या गरेपछि आफूले डोरीको पासो लगाएर रुखमा झुन्डिएर आत्महत्या गरेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रमुख प्रहरी उपरीक्षक महेन्द्र खड्काले जानकारी दिए। छिमेकीहरूका अनुसार उनीहरूले बिहान घरमा सँगै रक्सी खाएका थिए। खेतमा काम छ भनेर गएपछि बाटोमा आपसी विवादका कारण श्रीमतीको हत्या गरेको छिमेकीहरूले बताएका छन्। घटनाको विस्तृत अनुसन्धान गरिने जानकारी दिँदै प्रहरी उपरीक्षक खड्काले दुवै शव परीक्षाका लागि प्राथमिक स्वास्थ्य चौकी गजुरी लिएको बताए। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले दल विभाजन गर्न आवश्यक संख्या पुर्याउने कसरत थालेका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग विवाद बढेर मिल्ने सम्भावना नदेखिएपछि नेता नेपालले आफ्नो समूहमा बढीभन्दा बढी सांसद र नेताहरू तान्ने प्रयास गरिरहेका छन्। नेपालको साथमा अहिले प्रतिनिधि सभाका 22 सांसद छन्। उता राष्ट्रिय सभामा वामदेव गौतम बाहेक 9 सांसदको साथ नेपालीलाई छ। नेपाललाई साथ दिएका दोस्रो पुस्ता सहितका 10 जना प्रतिनिधि सभा सदस्य भने पार्टी विभाजन भएको अवस्थामा कता खुल्ने टुङ्गो गरिसकेको छैनन्। प्रधानमन्त्री शेरबहादुर देउवाले साउन 3 गते विश्वासको मत लिँदा नेता नेपाल पछिका 10 नेता मतदानमा सहभागी भएनन्। तर अहिले तिनी 10 नेताहरू नेता नेपाललाई एमालेमै राखेर लैजान क्रियाशील छन्। दोस्रो पुस्ताको अनेक जोडबलले पनि एमालेका कुरा मिल्न सकेको छैन। ओलीसँग मिल्न नेपाल समझ प्रस्ताव लिएर गएका दोस्रो तहका ती नेतालाई उल्टै नेपालले 16 बुँदा दिएका छन्। ती बुदामा जेठ 2075 मा फर्कनेदेखि माओवादी त्यागेर एमाले प्रवेश गरी फेरि माओवादी हुन खोजेकाहरूको प्रश्नको चित्त बुझ्दो जवाब समेत खोजिएको छ। नेपालले दिएका ती बुदामा नेताहरूको हैसियत, वरियता, चुनावका टिकट वितरणको प्रसङ्ग समेत उल्लेख गरिएको छ। वरिष्ठ नेता, नेपाल निकट नेता विरोध खतिवडाका अनुसार नेपालका यी प्रस्तावमा ओली निवासतर्फ सहमत भए पार्टी अझै एक हुन सक्छ, तर सहमति हुने सम्भावना अत्यन्त कम रहेको सांसद खतिवडाले बताए। मिल्नुपर्छ भनेर सक्रिय कार्यदल सदस्यहरूलाई 16 बुदामा सहमति खोजेर ल्याउनुहोस् भनेर माधव कमरेडले पठाउनु भएको हो। खतिवडाले भने ती प्रस्ताव बोकेर जानुभएका साथीहरू फर्केर फेरि कोटेश्वर आउनु भएको छैन। नेता नेपालका 16 बुदामा भएको प्रगतिबारे कार्यदल सदस्यहरूले केही जवाफ नदिएको उनको भनाइ छ। ओलीको जवाफ लिएर उहाँहरू नआएका कारण पार्टी एकता भइहाल्ने सम्भावना म चाहिँ देख्दिन। खतिवडाले अगाडि भने त्यही अलमलका कारण सत्तारूढ गठबन्धनमा रहने कि अलग्गिने निर्णय गर्न सक्नेको अवस्था छ। एमाले भित्रको विवादको असर काङ्ग्रेस नेतृत्वको सरकार विस्तारमा समेत परेको छ। प्रधानमन्त्री देउवालाई विश्वासको मत दिएका आधारमा नेपाल पछिलाई पनि सरकारमा सहभागी गराउँ भन्दै मन्त्रीमण्डल विस्तार 3 सातादेखि रोकिएको छ। नेता नेपाल आफै भने अहिले सरकारमा सहभागी नहुने, बरु पार्टीभित्रका अन्य नेताहरू कन्भिक्स गर्ने कसरतमा लागेको स्रोतले दाबी गरेको छ। नेता नेपालले ओली पछि सांसद र केन्द्रीय सदस्यहरूलाई तान्न एक्लै भेटघाट गरिरहेका छन्। यदि नेपाल पछि सरकारमा सहभागी भए वा नयाँ पार्टी गठन गर्ने वा स्वतः सांसद पद
पद खारेज हुने भएकोले संसद पद जोगाउने उपाय अन्तर्गत यो उपायमा नेपाल लागेका हुन्। सरकारमा जान दबाब दिइरहेका आफूपछि सांसदलाई समेत नेता नेपालले पद जोगिने गरी सहभागी हुनुपर्ने भन्दै हत्ता नगर्ने मुड बताएको उनी निकट एक नेताले बताए। अध्यक्ष ओलीलाई छोडेर नेता नेपाल पक्षमा पुगेका तत्कालीन वन मन्त्री प्रेम आले र सांसद कृष्ण कुमार श्रेष्ठलाई सरकारमा लैजान नेपालले चाहेका छन्। उनीहरूले प्रधानमन्त्री देउवालाई समेत भेटेर मन्त्री बनाइदिने भनेका छन्, तर देउवाले नेपालको निर्णय कुरिरहेका छन्। ती सांसद बाहेक विरोध खतिवडा, मेटमणि चौधरी, जीवन राम श्रेष्ठ, नीरा देवी, जयरू र रामकुमारी झाँक्रीलाई मन्त्री बनाउन माग भइरहेको छ। नेपाल पक्षका एक नेता अनुसार 6 वटा मन्त्रालय सधैँ सरकारमा जाने सम्भावना छ। हामी सरकारमा जान्छौँ, ती नेताले नेपाल खबरसँग भने यो हप्ताभित्र पार्टीकै निर्णय लिएर सरकारमा सहभागी हुन्छौँ। अहिलेसम्म 6 मन्त्रालय भन्ने छ। सहमतिको आधारमा खटपट हुन सक्छ। देउबा सरकारमा सहभागी हुने तयारी गरे पनि नेपालले अझै परिस्थिति परिपक्व बनाउन चाहेका छन्। बरु केही समय होल्ड गर्दै सरकारमा जान हतार नगर्ने पक्षमा उनी छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षमा बिहिबार बसेको मन्त्री परिषदले प्रतिनिधि सभा र राष्ट्रियताको अधिवेशन आह्वान गर्न सिफारिस गरेको हो। बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग म्याद 1 वर्ष थप गर्ने निर्णय गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कोरोना संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकामा लगाएको निषेधाज्ञा साउन 20 गतेसम्मका लागि लम्बाइएको छ। बिहिबार काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञा साउन 20 गतेसम्म लम्बाउने निर्णय गरेको काठमाडौँ जिल्ला प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले बताए। साउन 1 गतेदेखि लागू हुने मापदण्ड अनुसार अत्यावश्यक कामले उपत्यका प्रवेश गर्ने सार्वजनिक तथा निजी सवारी साधनलाई आवत जावत गर्न दिने पनि परजीय पराजुलीले जानकारी दिए। साथै लामो तथा मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्नका लागि सीसीएमसीसीलाई सिफारिस गरेको पनि उनले बताए। उनले भने त्रिभुवन विश्वविद्यालय लोक सेवा आयोगले परीक्षाका कार्यक्रमहरू सञ्चालन गर्ने सूचना निकालेको हुँदा लामो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धमा सीसीएमसीसीमा अनुरोध गरेका छौँ। सीसीएमसीसी मार्फत नेपाल सरकारबाट निर्णय भएपछि लामो दूरी र मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धी निर्णय हुन्छ। उपत्यकामा सभा समारोह गर्न अझै रोक लगाएको छ। त्यस्तै पार्टी प्लेस, डान्स बार, नाचघर, स्विमिङ पुल, सैलुन, ब्युटी पार्लर, हेल्थ क्लब, फुडसल, जिमखाना, शैक्षिक संस्थाहरू भने अझै बन्द रहने प्रमुख जिल्ला अधिकारी पराजुलीले बताए। उनले पसलहरू बेलुकीदेखि 7 बजेसम्म खोल्न दिने पनि जानकारी दिए। पछिल्लो पटक थपिएको निषेधाज्ञा बिहिबार रातिदेखि सकिँदैछ। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। यात्रुवाहक सवारी भाडामा 28% वृद्धि गरिएको भन्दै 5 विद्यार्थी संगठनले आन्दोलनको घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा बसेको विद्यार्थी संगठनको बैठकले भाडा घटाउनका लागि आन्दोलन गर्ने निर्णय गरेको हो। भाडा वृद्धिको निर्णय तत्काल खारेज नगरेकोमा कडा सङ्घर्षमा उत्रिन र त्यसको सम्पूर्ण जिम्मेवारी सरकार हुने चेतावनी दिन चाहन्छौँ। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, कोरोनाले जनता थलिएको, लाखौं रोजगारी गुमेको, जनता आर्थिक रूपमा जर्जर भएर एकपटक खान जुटेसम्म गाह्रो भइरहेको समयमा यति ठूलो मात्रामा भाडा वृद्धि गरिनु निर्णय हो। साउन 1 गते यातायात व्यवस्था विभागमा ज्ञापन पत्र पेश गरेपछि आन्दोलनका थप कार्यक्रम घोषणा गरिने बैठकमा सहभागी अनेरा विश्व क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेतले बताए। यसैगरी नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य 1 रुपियाँ मात्रै घटाएकोमा विद्यार्थी संगठनले असन्तुष्टि जनाएका छन्। ती संगठनहरूले निगमले 2072 पछि विद्यार्थी आन्दोलनको मागलाई आंशिक रूपमा सम्बोधन गर्ने प्रयास गरे पनि त्यो पर्याप्त नभएको बताएका छन्। निगमले एकातिर स्वचालित मूल्य प्रणालीलाई इमानदारीपूर्वक कार्यान्वयन गरेको छैन भने अर्कोतिर विद्यार्थी सहुलियत लागू गरेको छैन, तर तसर्थ पेट्रोलियम पदार्थमा लगाएको कर र अन्य कतिपय असान्दर्भिक शीर्षकमा उठाउने रकम घटाएर थप मूल्य घटाउन र एलपी ग्लासमा 2 सङ्घको सिलिन्डर बनाई विद्यार्थीलाई परिचय पत्रका आधारमा तत्काल सहुलियत दरमा उपलब्ध गराउन जोरदार माग गर्दछौँ, विज्ञप्तिमा भनेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अराजकता मचिने र नैतिकताका आधारमा मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था सिर्जना हुने भएपछि मार्सल लगाइयो। कुमार खड्का प्रवक्ता गण्डकी सरकार वार्षिक विकास कार्यक्रममा स्रोत अनिश्चित भई अघि बढेका योजना किन हटाइयो? सरकारले जवाब दिनुपर्छ। रामशरण बस्नेत सांसदले एमालेमा गए। रामशरण बस्नेत सांसद एमाले प्रमुख प्रतिपक्षी दल एमालेले लगातार सांसद बैठक अवरोध गरेपछि गण्डकीमा मार्सल लगाएर विनियोजन विधेयक 2078 बजेट पारित गरिएको छ। पटक पटक बसेको कार्यव्यवस्था परामर्श समिति
बैठकमा सहमति जुट्न नसकेपछि बजेट पारित गर्न मार्शल परिचालन गरिएको थियो। त्यस क्रममा सांसदले तोडफोड समेत गरेका थिए। एमाले अवरोध गरेपछि प्रदेशसभा बैठक बुधबार 3 पटकसम्म स्थगन गरिएको थियो। त्यही बीचमा मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले संयोजकत्वमा सर्वदलीय बैठक भए पनि सहमति हुन सकेन। अपराह्न 4 बजे बसेको चौथो पटकको बैठकमा अवरोध हुँदाहुँदै सभामुख नेत्रनाथ अधिकारीले विनियोजन विधेयक पारितका लागि प्रस्ताव राख्न मुख्यमन्त्री नेपालीलाई समय दिएका थिए। प्रतिपक्षी आक्रोशित सांसदहरूलाई मार्शल लगाएर रोकिएको थियो। त्यस क्रममा एमालेका सांसदले तोडफोड समेत गरे। त्यसपछि उनीहरू सदनबाट बाहिरिएका थिए। विनियोजन विधेयक निर्णयार्थ पेश हुँदा एमालेका सांसद सदनमा थिएनन्। मुख्यमन्त्रीले निर्णयार्थ पेश गरेको बजेट कांग्रेस माओवादी केन्द्र राष्ट्रिय जनमोर्चा जनता समाजवादी पार्टी र स्वतन्त्र सांसद सजीव गुरुङको समर्थनमा बहुमतले पास भएको छ। यसभन्दा अघि बजेट र योजनाका विषयमा एमाले 2 दिन 27 र 28 गते संसद अवरोध गरेको थियो। बुधबार 11 बजे सुरु भएको प्रदेशसभा बैठकमा एमालेका सांसद रामशरण बस्नेतले सरकारलाई बुझाएको 10 बुँदे ध्यानाकर्षण पत्रको सम्बोधन नभएसम्म सदन अगाडि बढाउन नदिने बताएका थिए। पूर्व भौतिक मन्त्री समेत रहेका उनले बुधबार बिहान मुख्यमन्त्री नेपालीलाई भेटेरै 10 वटा विषयमा ध्यानाकर्षण गराएको उल्लेख गरे। हामीलाई यसको जवाब चाहिन्छ, तर अहिलेसम्म छलफल भएन उनले भनेका थिए। बजेट पारित गर्ने समय नभएको बताउँदै सभामुखले कुर्सीमा बस्न आग्रह गर्दा पनि एमाले सांसद उभिरहेका थिए। त्यसपछि सभामुखले सुरुमा बैठक आधा घण्टालाई स्थगन गरेका थिए। 12 र 10 मा सुरु हुने भएको बैठकले 2 बजेतिर मात्रै बसे पनि एमालेको अवरोधले चल्न सकेन। केही बेरको स्थगनपछि बैठक सुरु गर्न खोज्दा पनि एमाले अवरोध जारी राखेको थियो। मार्शल लगाएर बजेट पारित गराएपछि एमाले पत्रकार सम्मेलन गर्दै आपत्ति जनाएको थियो। सरकारका प्रवक्ता कुमार खड्काले एमाले पटक पटक संसद अवरोध गरेपछि मार्शल लगाउन बाध्य भएको थियो। मार्शल लगाएर बजेट पास गर्नुपर्छ भन्ने सोचेकै थिएन। उनले भने बजेट पास गर्न समय थिएन। प्रतिपक्षबाट बारम्बार अवरोध भइरहेको छ। छलफल गर्दा पनि सहमति जुटेन। बाध्य भएर मार्शल लगाएका हौं। उनले असारभित्रै बजेट पास गर्न नसके चालु खर्चको बजेट कार्यान्वयनमा समस्या हुने बताए। असारमा सञ्चालन खर्च भएको बजेटको अनुगमन गर्न समिति बनाउने एमालेको प्रस्ताव पनि स्वीकार्दै प्रतिपक्षी सांसदलाई नै समितिको संयोजक बनाएको उनले जानकारी दिए। प्रदेशसभा बैठकमा बजेट पारित गरेपछि सभामुखले अनुगमन समिति घोषणा गरेका थिए। समितिमा अन्य दल 1-1 जना र एमालेका 3 जना सदस्य रहने भन्ने प्रस्ताव पनि हामीले अस्वीकार गर्यौं। 29 गते एमाले केन्द्रीय कमिटी बैठक छ, प्रदेशसभामा बैठक नराखौं भन्नुभयो। मानेव खड्काले भने आधा असार 29 भित्र बजेट पास नगर्नु पेशकी खर्च विधेयक ल्याउनु